Feel uninvited. Left home in West LA. I'm not excited. So uninspired. On my way to play the bay while you're alone. This girl's a wonder. She loves me as she needs to know I love her. Hi everyone and welcome back to our channel. Mohusumi rasa gacha hajuru sabai jana sanchi hununcha hola ra aile chai diunso ko khana sabai khaera kitchen haru sabai safa garera balla ma yaha nuhaera aeko chu ra pray dherai jana le chai malai tapai ko skin care tapai kun cream haru lagaunu huncha please bhanidinu hola bhaner pani bhannu huncha tara ma chai normally ghar ma basta kheri ya ta ghar bahera janda pani tetu saro cream haru chai ma teti use gardina he सो नर्मली नुहाई सके पछि धेरै वर्ष अगाडिदेखि नै मैले यो क्रिम युज गर्न थालेको थिएँ ओलेको ब्युटी मोइस्चराइजर प्रायः जति सुकै महँगो महँगो मोइस्चराइजरहरू युज गरे पनि मेरो स्किनमा चाहिँ त्यो एकदम सेन्सिटिभ भएको कारणले गर्दाखेरि पनि प्राइम मोइस्चराइजर मलाई त्यति साह्रो फाप्दै फाप्दैन तर यो जुन ओलेको छ ओलेको मोइस्चराइजर एकदमै लाइट वेटको त्यही भएर पनि यो चाहिँ मलाई एकदमै धेरै सुट गर्छ र त्यही हो जहिलेदेखि म दुबईमा यहाँ आएँ तबदेखि नै मैले यो क्रिम युज गर्न थालेको र अहिलेसम्म पनि म यही क्रिममा टिकिरहेको छु बिचबिचमा अरू मोइस्चराइजरहरू पनि मैले धेरै ट्राई गरेँ तर त्यो मलाई हुँदै नभएर पछि चाहिँ म यही मोइस्चराइजरमा आएर हुन्छु सो दुबईको क्लाइमेट अनुसार चाहिँ यहाँको अब ह्युमिडिटी पनि एकदमै हाई हुने भएको हुनाले गर्दाखेरि चाहिँ ओलेको यो जुन एकदमै लाइट वेटवाला क्रिम चाहिँ मलाई एकदमै धेरै सुट गर्छ मेरो स्किनको लागि सो हल्का मोइस्चराइजर लगाएर गन्जसाजा लगाएर आलियालाई चाहिँ आज मैले यता बेडरुममा नै लिएर आएको छु पढाउनको लागि प्रायः टिभी रुममा पढाउँदाखेरि खालि अब टिभी उसले देखिरह हुन्छ अनि टिभी हेर्न एकदमै मन गर्छ त्यही भएर आज चाहिँ यहाँ बेडरुममा नै ल्याएर उसलाई यहाँ हल्का पढाउँदैछु बिहान चाहिँ अलिकति फुर्सद नभएको कारणले गर्दा उसलाई मैले पढाउन पाइनँ सो नुहाइ धुवाइ गरेर चाहिँ ल्याएर उसलाई मैले यहाँ बेडरुममा ल्याएको छु र यो बेडरुममा चाहिँ अलिकति शान्त पनि छ है शान्त पनि छ अलिकति उज्यालो पनि अलिक मजाले नै आउँछ सो आजकल चाहिँ उसलाई मैले यहाँ बेडरुममा नै ल्याएर पढाउने गरेको छु सो आज फाइनली टाइम पनि आइसकेको छ हजुरहरूको क्वेसन्सको एन्सर दिनको लागि धेरैजनाले मलाई करिब एक डेढ महिना अगाडिदेखि नै या त दुई महिना अगाडिदेखि नै सोध्न थालिसक्नु भएको थियो कि दिदी तपाईँ प्रेग्नेन्ट हो प्रेग्नेन्ट जस्तो देखिनुहुन्छ यदि हो भने कङ्ग्रेचुलेसन दिदी भनेर धेरैजना बहिनीहरूले या दिदीहरूले पनि मलाई कमेन्ट गरिराख्नुहुन्थ्यो तर त्यसको जवाब चाहिँ मैले डाइरेक्ट दिन सकिरहेको थिइनँ केही कारणहरूले गर्दाखेरि र त्यतिखेरसम्म चाहिँ मेरो कुनै पनि प्रेग्नेन्सीको त प्रेग्नेन्ट भनेर थाहा भइसकेको थियो तर स्क्यानिङहरू मेरो केही पनि भएको थिएन सो फर्स्ट स्क्यानिङ गरिसकेपछि नि अलिकति अब आफ्नो मनलाई नि हल्का गर्नको लागि अब सेकेन्ड स्क्यानिङ भइसकेपछि चाहिँ अब सबै रिपोर्टहरू सही छ भनेर डक्टरले भनिसकेपछि मात्र चाहिँ म युट्युबमा रिभिल गर्छु म प्रेग्नेन्ट छु भनेर चाहिँ मैले अलिकति वेट गरेको थिएँ सो मेरो सेकेन्ड स्क्यानिङ पनि भइसकेको छ र सबै राम्रै छ सबै राम्रै छ भनेर डक्टरले भन्नुभएको छ र यस म प्रेग्नेन्ट छु र मेरो चाहिँ अहिले म चाहिँ अहिले प्रेग्नेन्सीको फोर मन्थमा छु र अब चाहिँ तिन हप्तापछि फेरि मेरो चेकअप छ र धेरैजनाले एकदमै सोधिराख्नु भएको थियो र मलाई पनि एकदमै धेरै अप्ठ्यारो पनि लागिरहेको थियो एकदमै कुराहरू लुकाउनको लागि सो आज चाहिँ फाइनली मन पनि हल्का भएको छ हजुरहरूलाई यो कुरा भन्न पाएकोमा र तिन महिनासम्म त मलाई एकदमै धेरै गाह्रो भएको थियो एकदमै धेरै गाह्रो भएको थियो त्यो सबै कुराहरू हजुरहरूलाई म अब नेक्स्ट ब्लगहरूमा अलिअलि गरेर होइन मेरो यो थ्री मन्थसम्मको एक्सपिरियन्स के रहेको थियो त्यो भन्छु र फोर मन्थ लागिसकेपछि चाहिँ हल्का अलिकति चेन्जेसहरू पनि भएको छ है न त पहिला त मलाई एकदमै खानाहरूको बास्ना एकदमै त्यो स्मेलहरू आउने केही गर्न नसक्ने है एकदमै कमजोर फिल हुने त्यस्तो भएको थियो तर अहिले चाहिँ मलाई त्यस्तो विधि खानाको स्मेलहरू पनि आउँदैन सो ठिक ठिकै छु अहिले चाहिँ म र हल्का यो ग्रोसरी सपिङहरू पनि हामीले गरेर लिएर आएको थियौँ भोलिको लागि सिद्धिको सामानहरू यो मलाई अमिलो आँप खाना एकदमै धेरै मन लागेको थियो तर
तीन टापिस मात्रै ल्याएको थियौ टेस्ट गर्नको लागि र अहिले चाहिँ हाम्रो चिया पिउने टाइम भएको छ चिया चाहिँ मैले यहाँ आज पनि ब्ल्याक टी लगाएको छु साथसाथै स्न्याक्सको लागि हस्बेन्डको लागि पकौडा आलियाको लागि आलु चप र मेरो लागि यो वडा अलिकति केचपको साथमा मैले लिएर आएको छु आलियाको लागि किनकि उसलाई केचपसँग डिप गरेर खानलाई एकदमै धेरै मनपर्छ र आज इभिनिङको लागि चाहिँ प्रायः चाहिँ हामीहरू बाहिर ग्रोसरी सपिङ गर्न जाने बेलामा अलिकति लेट भयो भने उतैबाट खाना लिएर आउँथ्यो तर आज चाहिँ यो चिकन विङ्स मलाई एकदमै धेरै खान मन लागेको हुनाले गर्दाखेरि चाहिँ घरमै बनाउँछु एयर फ्रायरमा बिना फ्राई गरेर भनेर चाहिँ मैले यहाँ चिकन विङ्समा एकदमै नर्मल मसलाहरू बेसार खुर्सानीको धुलो नुन र दही यहाँ लगाएको छु र अलिकति ब्ल्याक पेपरहरू पनि यसमा लगाएर गर्दाखेरि मिठो नै हुन्छ जिन्जर गार्लिकको पेस्ट सबै लगाएर यसलाई चाहिँ म आधी घन्टा जति चाहिँ छोडिदिन्छु फ्रिजमा तबसम्मको एकदमै मजाले यो सेट पनि भइसकेको हुन्छ र त्यो बिचमा चाहिँ अब चिया सिया पिउनु पनि सबै कामहरू खतम गरेर चाहिँ म खाना बनाउनुतिर लाग्छु र आज चाहिँ हामीहरूले हमुस चाहिँ बाहिरबाट लिएर आएको छौँ हमुस र रोटी चाहिँ बाहिरबाट लिएर आएको छौँ र चिया पिएर एकछिन रेस्ट गरेर त्यसपछि म हजुरहरूलाई किचनमा गएर भेट्छु जुन मैले एभोकाडो लास्ट टाइम एभोकाडो लिएर आउनुभएको थियो उहाँले त्यसको सलाड बनाउँछु मेक्सिकन सलाड हजुरहरूलाई थाहा छँदैछ होला एभोकाडोको त्यो ग्वाकामोले भन्ने हुन्छ एकदमै प्रोपर मसँग हालापिनो छैन हालापिनो भएको भए झन् मिठो हुन्थ्यो सो नर्मल ग्रिन चिल्ली नै हालेर बनाउँछु र कसरी बनाउँछु त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु योभन्दा एकदमै पहिला पनि मैले एकचोटि ग्वाकामोलेको रेसिपी हजुरहरूसँग सेयर गरेको छु यदि हजुरहरूले हेर्नुभएको छैन भने आजको यो भिडियोमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ सो म चाहिँ आइसकेको छु किचनमा सबैभन्दा पहिला चाहिँ यो सलाडको लागि प्याज मैले यहाँ काट्दैछु प्याज चाहिँ यसमा नर्मली यो रातो खालको युज हुँदैन सेतो खालको प्याज युज हुन्छ ग्वाकामोलेमा तर मैले चाहिँ घरमा जे छ त्यही युज गरेको छु एकदम थोरै प्याज युज गरेको छु किनकि हस्बेन्डलाई प्याज काँचो प्याज पटक्कै मन पर्दैन र एभोकाडोको यो बाहिरको स्किन एकदमै धेरै कालो र भित्र एकदमै मजाको क्रिमी केही बिग्रेको छैन है यो टाइपको एभोकाडो चाहिँ एकदमै धेरै मिठो हुन्छ मलाई एक पिसले पनि हामी तिन एडल्ट्स छ भने पनि तिन एडल्ट्सको लागि पनि एकदमै मोर देन इनफ हुन्छ किनकि हामीहरू त दुईवटा एडल्ट्स भयो एउटा किड्स भयो नि त सो आलियाले त्यति भिडियो भयो खान मान्दैन त्यही पनि उसले खाएको थियो आज पनि सो यसरी मजाले यसलाई काटेर एभोकाडोको यो यसलाई निकाल्नको लागि त एकदमै धेरै सजिलो हुन्छ है एकदमै धेरै सफ्ट हुन्छ र घरमा यहाँ उता इन्डिया केरलाबाट ससुराबाले कुरा गर्दै हुनुहुन्छ र नर्मली चाहिँ अब हाम्रो कुरा गर्ने चाहिँ यस्तो नै हुन्छ किनकि बुझिँदैन मैले बोलेको उहाँले बुझ्नुहुन्न उहाँले बोलेको मैले बुझ्दिनँ हल्का हल्का हिन्दी त बोल्नुहुन्छ उहाँले तर मम्मीलाई चाहिँ सासु आमालाई चाहिँ त्यति साह्रो हिन्दी आउँदैन सो त्यही घरमा नेपालमा के छ कस्तो छ त्यही सोध्दै हुनुहुन्छ र खुसी छ नि बुवा मम्मी भनेर पनि सोध्दै हुनुहुन्छ सो त्यसैको जवाब यहाँ हस्बेन्डले सिकाउँदै हुनुहुन्छ यसो यसो भन भनेर सो नर्मली यस्तै नै हुन्छ घरतिर कुरा चाहिँ र मेरो यो चिकन पनि मजाले सेट भइसकेको छ सबैभन्दा पहिला चाहिँ यसलाई म हजुरहरूलाई एयर फ्रायरमा लगाएर देखाउँछु र पाँच मिनट चाहिँ मैले एयर फ्रायरलाई प्रिहिट गरिसकेको छु र त्यसपछि चाहिँ मुनि यो जुन एयर फ्रायरको प्यान हुन्छ हल्का त्यसमा ओइल ब्रस गरेर माथिबाट यो चिकनलाई लगाउँदैछु मुनि ओइल ब्रस गर्दाखेरि चाहिँ यो टाँसिँदैन किनकि कुनै पनि बिना ओइलमा गर्दाखेरि त मुनि अलिकति टाँसिन्छ सो हल्का हल्का ब्रस गर्दै चिकनमा पनि ब्रस गर्दै यसलाई पकाउँदाखेरि चाहिँ चिकन पनि एकदमै मजाको क्रिस्पी र त्यति साह्रो सुक्खा हुँदैन टेस्ट एकदमै धेरै मजाको आउँछ प्राय माछाहरू बनाउँदाखेरि चाहिँ एयर फ्रायरमा मलाई त्यति साह्रो मिठो लागेन तर यो चिकन विङ्सहरू चाहिँ एकदमै मिठो हुँदो रहेछ चिकनको रेसिपीहरू चाहिँ यसमा एकदमै धेरै मिठो बन्दो रहेछ पकौडाहरू पनि यसमा मैले बनाएकै थिएँ पहिला पकौडा पनि बिना ओइलमा र एकचोटि चाहिँ अब समोसा पनि ट्राई गर्नु मन लागेको छ समोसा चाहिँ पहिला मेरो एकजना सब्सक्राइबरले पनि समोसा त्यति साह्रो राम्रो हुँदैन रहेछ एयर फ्रायरमा उहाँले ट्राई गर्नु भइसकेको रहेछ सो हेरौँ एकचोटि बनाएर हेर्छु कस्तो बन्दो रहेछ के बन्दो रहेछ बनाइसकेपछि मात्रै थाहा हुन्छ नि त आफूलाई त्यही भएर मैले यहाँ चिकन चाहिँ सबै सेट गरिसकेको छु र यसलाई मैले करिब 20-25 मिनटको टाइम म राखिसकेको छु बिचबिचमा हल्का चेक गर्दै यसलाई पल्टाइ पनि राख्नुपर्छ र सलाड बनाउनको लागि मैले यहाँ
गोल भेडाको त्यो भित्रको गुदी निकालेर त्यसलाई पनि मसिनो पारेर चप गरिसकेको छु. धनियाँ पनि यहाँ रेडी छ र प्याज. र सबैभन्दा पहिला त यसरी यो एभोकाडोको यो यसलाई निकालेर यदि हजुरहरूसँग ह्यालापिनो छ भने ह्यालापिनो प्लस नुन र धनियाँलाई मजाले पिसेर एउटा पेस्ट बनाएर त्यसलाई पनि यसमा हामीले युज गर्नुपर्ने हुन्छ. मैले चाहिँ आज हरियो खोर्सानीलाई नै पिसेको छु. हरियो खोर्सानी धनियाँ र नुनलाई मैले मजाले पिसिसकेको छु. र सबैभन्दा पहिला यो एभोकाडोको यो निकालिसकेपछि चाहिँ यहाँ यो जुन गोलभेडा धनियाँ म सबै एकसाथ मिक्स गरिदिन्छु. र एकदमै सिम्पल छ है, एकदमै हेल्दी रेसिपी. प्याज मैले यहाँ एड गरेँ, गोलभेडा र धनियाँ सबै म यसमा मिक्स गर्दै जान्छु. पिरो चाहिँ आफ्नो हिसाबमा हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो एड गर्न सक्नुहुन्छ. यदि पिरो नै मन पर्दैन, बच्चाहरूले पनि खाँदछ भने बिना पिरो पनि हजुरहरूले यसलाई बनाएर खान सक्नुहुन्छ. र यहाँ मैले धनियाँ खोर्सानी र नुनको जुन पेस्ट बनाएको थियो त्यसलाई पनि एड गरिसकेको छु. र यसलाई मजाले मिक्स गर्ने, एकदमै धेरै त्यो म्यास पनि गर्नु पर्दैन, हल्का मात्रै यसलाई गरे पुग्छ. र यसमा लेमन जुसको पनि युज भइन्छ. लेमन जुस चाहिँ अब हजुरहरूले उत्तिखेरै बनाएर उत्तिखेर खाँदै हुनुहुन्छ भने चाहिँ एड गर्नुहोला. नुनहरू पनि एकचोटि टेस्ट गर्नुहोला है खानुभन्दा अगाडि, किनकि यो जुन मैले पेस्टमा एड गरेको छु नुन, त्यो बाहेक अरू हल्का नुनहरू मैले यसमा एड गरेको छुइनँ. र लेमन जुस चाहिँ हामीहरू अहिले खाँदैनौँ, किनकि चिकन हाम्रो यहाँ पाक्दैछ है. र हेर्न सक्नुहुन्छ एकदमै मजाको सलाड यहाँ रेडी भइसकेको छ. र यससँग खानको लागि चाहिँ हामीहरूले नाचोस लिएर आएको छौँ, कर्न नाचोस. सो त्यससँग नै हामीहरू खान्छौँ. र हेर्न सक्नुहुन्छ चिकन पनि माथिको भाग चाहिँ मजाले कलर चेन्ज भइसकेको छ. र यसलाई चाहिँ बिचबिचमा हामीहरूले यसरी नै फर्काउँदै जानुपर्ने हुन्छ. एकचोटि फेरि यसलाई म मजाले फर्काइदिन्छु. र योपट्टिको भाग पनि पाकिसकेपछि चाहिँ हाम्रो चिकन रेडी हुन्छ. र त्यही हो, लगभग टाइम चाहिँ अब कहिलेकाहीँ 20 मिनट पनि पाकिरहेको हुन्छ. अलिकति ठुल्ठुलो पिसेस छ भने चाहिँ अलिकति टाइम लाग्छ. तर आजको यो चिकन विङ्स चाहिँ अलिकति सानसानो पिस नै थियो, राख्दाखेरि अलिकति ठुलो थियो, अलिकति स्रिङ्क भएर अलिकति सानसानो भइसकेको छ. हेर्न सक्नुहुन्छ. र यसको कलर चाहिँ यति धेरै मजाको आएको थियो. र यसको टेस्ट पनि एकदमै मजाको, जुन हामीहरू ओइलमा फ्राई गर्छौँ नि त्योभन्दा पनि एकदमै धेरै मिठो आएको थियो. त्यस्तो ड्राइनेस यस्तो केही पनि थिएन चिकनमा. बिचबिचमा हजुरहरूले ओइल ब्रस पनि गर्दै जानुभयो भने चाहिँ एकदमै मजाको बन्छ. र हेर्न सक्नुहुन्छ हाम्रो आजको एकदमै यम्मी बिना ओइलवाला चिकन विङ्स पनि रेडी भइसकेको छ. र साथसाथै हाम्रो आजको सलाड र आँपहरू पनि मैले काटेर ल्याएको छु. अमिलो आँप एकदमै धेरै खान मन लागेको थियो. र यो कर्न नाचोस पनि यहाँ रेडी भइसकेको छ. र डाइनिङ टेबल भए पनि भुइँमा बसेर खान मन पराउनेहरू चाहिँ कतिजना हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला. किनकि प्रायः मलाई पनि हुन्छ नि त्यो डाइनिङ टेबलमा बसेर खाना चाहिँ खान मन लाग्दैन क्या. जसरी नै हुन्छ यो भुइँमै बसेर नर्मली अब लन्च टाइममा पनि आलिएर म भएको बेलामा चाहिँ त्यति साह्रो मलाई त्यो डाइनिङ टेबलतिर गएर बसेर त्यो खान मन लाग्दैन क्या. भुइँमा नै बसेर खाएको आनन्द नै अर्कै हुन्छ. र झन् त्यही माथि झन् आजको डिनर एकदमै पर्फेक्ट डिनर थियो. चिकन विङ्स यति मजाले पाकेको थियो र एकदमै हुन्छ नि क्रिस्पी र सबै मसलाहरू एकदमै मजाले लागिएको, अलिकति पिरो पिरो अमिलो अमिलो एकदमै धेरै मिठो थियो. र ग्वाकामोलीको झन् त कुरा नगरौँ, सलाड यही कर्न चिप्ससँग हामीहरू खाँदैछौँ. र
आलियालाई पनि त्यस्तो विधि खानेकुराहरूमा चाहिँ निङ निङ गर्दैन आलियाले चाहिँ पहिला चाहिँ एकदमै धेरै दुःख दिन्थ्यो है दुई वर्ष साढे दुई वर्षसम्म चाहिँ उसले एकदमै धेरै दुःख दिन्थ्यो खाना खानको लागि सो तिन वर्षपछि त उसले दुध पिउन छाडिसकेपछि बल्ल मात्रै सबै खानेकुराहरू अहिले उसलाई कुनै पनि खानेकुराहरू दिनुहोस् उसले मजाले खान्छ नाइ भन्दैन तर जो हामीहरू बाहिरतिर जान्छौँ नि खाना खानको लागि बाहिरतिर गएको बेलामा चाहिँ प्रायः उसले त्यति साह्रो खाना मन पराउँदैन म पनि त्यस्तै टाइपको छु अलिअलि बाहिर गएको बेलामा चाहिँ मलाई त्यो रेस्टुरेन्टतिरको खानाहरू यसो बाहिर घुम्नको लागि चाहिँ मलाई जान मन लाग्छ है तर त्यो खानाको लागि चाहिँ हुन्छ नि बाहिरको रेस्टुरेन्टको खानाहरू मलाई त्यति साह्रो मन पर्दैन हेर्न सक्नुहुन्छ गुवाकामोले एकदमै मजाको बनेको छ यदि हजुरहरूको घरहरू पनि छ भने बनाएर खानु होला है एकदमै धेरै मिठो हुन्छ यसको स्मुदीहरू पनि हजुरहरू बनाएर खान सक्नुहुन्छ चिकन यहाँ हेर्न सक्नुहुन्छ पुरा हड्डी छुट्टिने गरी मजाले पाकेको छ एकदमै क्रिस्पी कलर यसको हेर्नुहोस् कलर पनि एकदमै धेरै मजाको आएको छ र एयर फ्रायरमा चाहिँ यही एउटा चाहिँ मलाई चिकन चाहिँ एकदमै मजाको लाग्छ है पकाएर खानको लागि र यही हो आजको एकदमै सिम्पल ब्लग रह्यो आज र भिडियो राम्रो लागेमा चाहिँ सधैँ झै एक लाइक गर्न नबिर्सिनुहोस् च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरी हामीहरूलाई अगाडि बढ्नलाई हेल्प गर्नुहोला र फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट ब्लगमा तबसम्मको लागि हजुरहरू पनि राम्रोसँग बस्नुहोला अनि सुरक्षित रहनुहोला भन्दै आजको ब्लगलाई म यही नै इन्डिङ गर्छु सो सी यु बाई बाई एन्ड नमस्कार